सरलाई कर्पोरेट नेपालमा स्वागत छ। भन्सार विभाग लकडाउनको 76 दिन सकिँदै गर्दासम्म सेवाग्राहीलाई कसरी सेवा दिइरहेको छ, प्रशासन कसरी चलाइरहेको छ? यो भन्सार प्रशासन भनेको चाहिँ अत्यावश्यक सेवाभित्र पर्छ। अत्यावश्यक सेवाभित्र पर्छ भन्नाले अरू सबै थोक बन्द हुँदा पनि भन्सार प्रशासन चाहिँ बन्द हुँदैन रहेछ, बन्द हुँदैन। यो चाहिँ लकडाउन भएका दिनदेखि नै नियमित रूपमा नियमित समयमा फुल फ्लेजमा भन्सार प्रशासन चाहिँ सबै चलिरहेको छ। तर अब लकडाउनको कारणले गर्दा नेपालको लकडाउन र भारततर्फको लकडाउनको कारणले गर्दा माल वस्तुहरू आउने भोल्युममा चाहिँ कमी आएको छ होइन, त्यो अनुसार आसो सङ्कलनमा कमी आएको छ। तर भन्सार प्रशासन जुन उपस्थितिमा पहिले थियो अहिले पनि त्यही उपस्थितिमा चलिरहेको छ। कति कर्मचारी लकडाउनको अवधिभर सिमानाकामा खटिनु भएको छ, सर्भिस दिइरहनु भएको छ, उहाँहरूको प्रोटेक्सनको कुरा पनि आउला। खासमा हाम्रो चाहिँ 24 ठुलो भन्सार कार्यालयहरू छ र त्यो 24 ठुलो भन्सार कार्यालयहरूमध्ये अब एउटा तातो पानी रसुवा भन्सार कार्यालय चाहिँ अहिले अवरुद्ध छ, त्यो बाहेक अरू सबै भन्सार कार्यालयहरू सञ्चालनमा छन्। र अहिले चाहिँ ट्रेडको भोल्युम कम भएको र सरकारले पनि अलिकति एक तिहाई कर्मचारीबाट काम लगाउनु भएर भनिरहेको अवस्थामा हामीले चाहिँ करिब कर्मचारी त अब उही छन् सबै कर्मचारीहरू होइन, ड्युटीमा डिप्लोय हुने कुरामा चाहिँ रोटेसनको आधारमा पालो पालो गरेर लगाइरहेका छौँ। र पछिल्लो समय कस्तो भयो भने जब इन्डियामा सङ्क्रमणको दर बढ्दै गयो र नेपालमा सङ्क्रमण हुन्छ भनेर डराउँदै गयो, त्यस पछाडि हाम्रो भन्सार प्रशासनमा चाहिँ डिसइन्फेक्सन गर्ने एउटा विधि चाहिँ हामीले नयाँ इन्ट्रोड्युस गर्यौँ, जुन इन्ट्रोड्युस चाहिँ हाम्रो आफ्नै केमिस्टबाट तयार गरेको यो विधि प्रोटोकललाई हामीले विभागले स्वीकृत गरेर कार्यविधि बनाएर चाहिँ सबै भन्सार कार्यालयहरूमा लागु गऱ्यौँ। त्यो डिसइन्फेक्सन भनेको चाहिँ मालवाहक ट्रक अथवा त्यो सवारी साधनको डिसइन्फेक्सन अनि त्यो सवारी साधनमा सञ्चालनमा आउने ड्राइभरहरू भनौँ, ड्राइभर अथवा त्यसमा काम गर्ने अरू मजदुरहरूको स्वास्थ्य परीक्षण अनि भन्सार यार्डको डिसइन्फेक्सन र समग्र भन्सार कार्यालयको एरियाको डिसइन्फेक्सन गर्ने भन्ने हामीले विधि बनायौँ। र त्यो विधि चाहिँ विशेष गरेर केमिकलहरू होइन विषादीहरू अथवा क्लोरिनहरू क्लोरिनेटेड भन्छौँ हामी, क्लोरिनहरू छर्केर चाहिँ त्यसलाई चाहिँ क्लिन बनाउने, त्यसलाई चाहिँ डिसइन्फेक्सन गराउने र कतिपय अवस्थामा चाहिँ केही मालवस्तुहरूलाई केही समय यार्डमा लगेर राख्ने, निश्चित समय राखिसकेपछि त्यहाँ चाहिँ भाइरस चाहिँ हराएर जान्छ भन्ने पनि एउटा विधि भएको हुनाले त्यो पनि विधि अपनाएर यो खालका विधिहरू अपनाएर सुरक्षित र सावधानीपूर्वक हामीले काम गर्न लगायौँ। दोस्रो कुरा चाहिँ पर्सनल प्रोटेक्सन इक्विपमेन्ट जुन भन्छौँ हामी, त्यो इक्विपमेन्ट भनेको चाहिँ कस्तो भने अब देख्दाखेरि हामीले पुरै माथिदेखि तलसम्म लगाएको प्लास्टिकमा मात्रै पिपी भन्दैन कि, जस्तो पन्जा लगाउँछौँ, मास्क लगाउँछौँ अथवा चस्मा लगाउँछौँ होइन, ती खालका विधिहरू पनि हामीले लगाएर चाहिँ अहिलेसम्म सुरक्षित तरिकाले काम गरिरहेको छ। यो लकडाउन अवधिमा कति सामान नेपाल भित्रिएछ, कति बाहिरिएछ, आयात निर्यातको अवस्था कस्तो रह्यो? अहिलेको सुरु लकडाउनको सुरु हप्तामा चाहिँ 81 आयात चाहिँ घटेको थियो, जस्तो 100 करोड जति दैनिक हाम्रो रासो सङ्कलन हुन्थ्यो भने 10 करोड जस्तोमा दैनिक पुगेको थियो, तर अहिले आएर चाहिँ करिब 40-45 करोडसम्म चाहिँ रासो सङ्कलन हुन थालेको छ। यो हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने 40-45-50% चाहिँ व्यापार रिभाइभ भएको छ जस्तो मलाई लाग्छ। तर त्यसमा पनि दैनिक उपभोग्य चिजहरू अनि खाद्यान्नहरू तरकारीहरू जस्ता चिजहरू चाहिँ बढी आइरहेका, तर र अरू तत्काल आवश्यक नपर्ने जस्तो उदाहरणको लागि ठुल्ठुला मिल मेसिनेरीहरू होलान् अथवा इक्विपमेन्टहरू होलान् अथवा हाइड्रो पावरका धेरै ठुल्ठुला सामानहरू होलान् ती चाहिँ कम आइरहेका छन्। तर त्यो पछिल्लो समय त्यो पनि बढेर गएको छ र अहिले पछिल्लो समय हेर्नुहुन्छ भने भन्सारमा रेगुलर अवस्थामा जस्तै कामहरू चाहिँ उति नै भोल्युममा चाहिँ आउन थालेको जस्तो देखिन्छ हेर्दा चाहिँ। बजेट वक्तव्य आउनै लाग्दा निश्चित वस्तुहरूको आयात चाहिँ अलिक बढी देखिन्छ भन्ने थियो, तपाईँको तथ्याङ्कले के देखाउँछ, त्यो आसपास एकाध हप्तामा आयातको रेसियो कस्तो रह्यो? यो चाहिँ खासमा कस्तो हुँदो रहेछ भने बजेट भन्ने बित्तिकै विशेष गरेर त्यसले चाहिँ करका दरहरूमा परिवर्तन गर्छ भन्ने एउटा सामान्य मानिसको अनुमान पनि हुन्छ र व्यवसायीहरू विशेष गरेर त्यसमा संलग्न भएका जति पनि सरकारवालाहरू हुन्छन्
तिनीहरूको एउटा अनुमान अड्कल एउटा विश्लेषण त्यो भइरहेको हुनाले प्रत्येक वर्षको बजेटको बजेट आउने हप्तातिर चाहिँ अलिक बढी भन्सारमा सामानहरू चाहिँ आउने छुटाउने भन्सारका यार्डहरू खाली गर्ने खालको चाहिँ प्र्याक्टिस हुँदो रहेछ जस्तो अहिले हामीले 40-45 करोड दैनिक कलेक्सन गरिरहेका छौँ भने नि भोलि जुन ट्रेन्ड देख भने तर त्यो जेठ 14 गते भन्नुहुन्छ भने 14 गते चाहिँ तपाईँको झन्डै 2 अर्ब चाहिँ रासो सङ्कलन भयो झन्डै 5 दिनको रासो चाहिँ 1 दिन सङ्कलन भयो यसको अर्थ के हो भने त्यो दिन चाहिँ जति पनि सामानहरू अड्केका थिए त्यो दिन चाहिँ छुटाउनै पर्ने हिसाबले नै उनीहरू चाहिँ लाग्ने रहेछन् व्यवसायीहरू त्यो खालको चाहिँ रहेछ मलाई त कस्ता प्रकृतिका वस्तु तथा सेवा त्यो समयमा बढी भित्रिरहेका थिए जस्तो 13-14 आसपासमा जस्तो यसमा चाहिँ कस्तो हुन्छ भने मलाई के लाग्छ भने मलाई त 10 तिहारको याद आउँछ क्या तपाईँको रेकर्डले कति काम लाग्छ पसलहरू गाउँमा हेर्नुभयो भने किराना पसल भए पनि कपडा पसल भए पनि फलाम दोकान भए पनि सबैमा बिक्री बढ्ने क्या दसैँमा होइन दसैँ तिहारमा भने जस्तो यो बजेटको बेलामा चाहिँ जेसुकै सामान पनि यो सामान आउने यो सामान नआउने भन्ने होइन कि सबै जति पनि सामानहरू पाइपलाइनमा छन् त्यसलाई एक्सपेडाइट गरेर छिटो जाँचपास गराउने चाहिँ हुँदो रहेछ किनभने जुन सामान उसले ल्याउँछ त्यो सामान उसको लागि महत्त्वपूर्ण हुन्छ वा मेरो सामान पनि भोलि पर पर्छ कि भन्ने हिसाबले त उसले सामान ल्याउने भयो त्यो हिसाबले कुनै यो वा त्यो भन्ने होइन कि सबै खालका सामानहरू चाहिँ आउँदैछ जस्तो कि आरोप लगाउनेहरूले भने बजेट आउने अघिल्लो दिन धेरै सामान ल्याइनु हुन्न थियो भनेर कानुनले के भन्छ त्यो दिन ल्याउनै हुन्न भन्छ होइन त्यस्तो त भन्दैन त्यस्तो किन भन्दैन भने त्यो दिन भन्सार बन्द गरेको छैन कानुनले जाँचपास नगर्नु भनेको छैन आउन नदिनु भनेको छैन भनेपछि त्यो त हुँदैन तर यो वर्ष हामीले झन्डै झन्डै 2 अर्ब पैसा सङ्कलन गरेको हेर्दाखेरि देखेको जुन ट्रेडको भोल्युम छ गत वर्ष त्यसको 1.5 जस्तो चाहिँ झन्डै झन्डै कलेक्सन भएको रहेछ क्या त्यो दिन यो भनेको के भने वर्षे नि यो ट्रेन 4-5 वर्षको मैले कहिले हेर्दाखेरि त्यो 14 गते जस्तो बजेटको आउने अघिल्लो दिन चाहिँ एकदमै धेरै चाहिँ व्यापार जाँचपास हुने चाहिँ त्यो दिन रहेछ त्यसलाई चाहिँ अब हामीले त्यसरी नै सामान्य रूपमा बुझ्नु पर्ला यो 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 प्रक्रियामा तपाईँहरूलाई आरोपित गर्ने प्रयत्न गरियो यसमा चाहिँ त्यो कम्युनिकेसन प्रपर नहुँदाको परिणाम हो भन्ने चाहिँ स्वीकार्नु मलाई के लाग्छ भने यो पछिल्लो समय जस्तो यही 1 वर्ष दिनदिनै हाम्रो डेभलपमेन्ट यति ऱ्यापिड छ कि जस्तो मिडिया पनि त्यति धेरै ऱ्यापिड छ क्या यो जस्तो आजको दिनमा जति पनि हामी मान्छेहरूलाई जानकारी छ 1 वर्ष अगाडि यति हाम्रो नलेज इन्फर्मेसन एक्सेस थिएन कि 2 वर्ष अगाडि झन् थिएन त्यस कारणले दिन प्रतिदिन चाहिँ मान्छेमा नलेज चाहिँ एक्सेस भइरहेछ इन्फर्मेसनहरू एक्सेस भइरहेछ गत वर्ष के भएको थियो भन्ने हामीलाई थाहा छैन कि जस्तो यसपालि हामीलाई एकदमै गर्मी लाग्छ तर पूर्व योभन्दा बढी गर्मी भएको हुन्छ क्या मान्छेलाई त्यो थाहा हुँदैन अहिलेको इन्फर्मेसनलाई राखेर चाहिँ हामीले कुरा गरिरहेको हुन्छौँ त्यो भएर मात्रै हो तर यो ट्रेन्ड नै यो नर्मल ट्रेन्ड हो यो यसमा आपत्ति जनाइहाल्नु पर्ने गाली गरिहाल्नु पर्ने के नभयो भन्नुपर्ने आवश्यक त्यस्तो होइन त्यस्तो होइन यो अब बजेट आउने अघिल्लो दिन बजेट आउने 2 दिन अगाडिसम्म माल वस्तुहरू धेरै छुटाएर जान खोज्नु त्यो स्वाभाविकै हो त्यो र सामान्य हो त्यो बजेटले भन्सार प्रशासन र त्यसको प्रकृतिसँग अघि सारेका केही सैद्धान्तिक पक्षबारे छलफल गरौँ चालु आर्थिक वर्षको भन्सार प्रशासन र उसले दिने सेवा र आगामी आर्थिक वर्षमा चल्ने भन्सार प्रशासन र उसले दिने सर्भिस त्यो बिचमा कति डिफ्रेन्स यो बजेटले क्रिएट गरेको छ यस्तो छ भन्सार भनेको चाहिँ मैले पहिले पनि भनेको थिएँ भन्सारले 3 वटा काम गर्छ एउटा चाहिँ रासो सङ्कलन गर्छ दोस्रो चाहिँ व्यापारलाई सहजीकरण गर्छ र त्यसको चाहिँ समाजलाई प्रोटेक्सन गर्छ यो 3 काम चाहिँ भन्सारको काम हो चालु आवामा पनि त्यही हामीले काम गऱ्यौँ अर्को वर्ष पनि हामी त्यही काम गर्छौँ तर यिनै काममा हाम्रो इफिसियन्ट तरिकाले कसरी गर्छौँ होइन जस्तो उदाहरणको लागि चाहिँ रासो सङ्कलन कुरा गर्ने हो भने रासो सङ्कलन त अब यो वर्षको कोभिडको कारणले गर्दा हाम्रो सङ्कलनमा कमी आयो त्यो हिसाबले टार्गेट पनि हाम्रो त्यो अनुसार फरक आयो तर उदाहरणको लागि व्यापार सहजीकरण भयो व्यापार सहजीकरणमा ट्रेड फेसिलिटेसनमा हाम्रा उद्योग धन्दाको संरक्षण गर्ने कुरा एउटा भयो भने अर्को चाहिँ व्यापारको कस्ट र टाइम घटाउने कुरा अर्को भयो अहिले भन्सार अहिलेको आर्थिक ऐनले चाहिँ कच्चा पदार्थ र यो फिनिस गुड्सको लागि चाहिँ एउटा सकेसम्म स्ल्याब मेन्टेन गरेर यहाँका स्वदेशी उद्योगहरूलाई संरक्षण गर्ने विशेष गरेर यहाँ स्वदेशमा रहेका घरेलु तथा साना उद्योगहरू अथवा यहाँ भएका स्वदेशी उद्योगहरू जसले चाहिँ आफ्नै कच्चा पदार्थहरू प्रयोग गर्छन् त्यस्तोलाई चाहिँ सकेसम्म प्रोटेक्सन गर्नको लागि त्यस्ता स्ल्याबहरू मेन्टेन गर्ने तिनीहरूलाई चाहिँ उनीहरूले ल्याउने केही मिल मिसिनेरीहरूमा केही फेसिलिटीहरू दिने त्यस्ता खालका सुविधाहरू चाहिँ हामीले अहिले गरेका छौँ यो नेसनल सिङ्गल विन्डो सिस्टम केही अपडेट गराउँदै हुनुहुन्थ्यो हो त्यो प्रक्रियालाई कहाँ पुर्याउनु भएको छ नेपाल नेसनल सिङ्गल विन्डो भन्ने चाहिँ हामीले यो एउटा पोर्टल बनाइरहेको छौँ त्यो पोर्टलले चाहिँ कस्तो हुन्छ भने त्यो
सरकार राख्ने सबै निकाय जस्तो भन्सारसँग प्रत्यक्ष सरकार राख्ने परोक्ष सरकार राख्ने डाइरेक्ट कनेक्टेड हुने चाहिँ करिब 40 भन्दा बढी संस्थाहरू चाहिँ दैनिक कन्ट्याक्ट हुनुपर्छ भन्सारले र ती सरकारवाला निकायहरूसँग व्यवसायीहरू सधैँ धाइराख्नु नपरोस् भन्नको लागि यो चाहिँ हामीले डिजिटल मेथडबाट डिजिटल प्रविधिबाट चाहिँ सामान कागजपत्रहरू लेनदेन गर्ने कागजपत्रहरू ल्याउनु पुऱ्याउने र त्यो अनुसार चाहिँ उनीहरूबाट अनुमति लिने त्यो खालको कामको लागि हामीले नेपाल नेसनल सिङ्गल विन्डो भन्ने बनाइरहेका छौँ त्यसको चाहिँ अहिले डेभलपमेन्टको कामहरू भइरहेको छ यसको अझै एक वर्ष जति चान्चुन बाँकी छ यसको प्रोसेसमा आगामी आर्थिक वर्षमा भन्सार प्रशासनबाट प्राप्त गर्ने सेवा जो यस वर्ष थिएन त्यस्तो के सेवा सहजता प्राप्त गर्छन् सेवाग्राहीले जस्तो मैले अघि भन्दै थिएँ व्यापार सहजीकरण कुरा र नेसनल प्रोटेक्सन भनेको थिएँ नि मैले नेसनल प्रोटेक्सन भनेको चाहिँ हाम्रो आन्तरिक समाजको सुरक्षा जस्तो तपाईँको सडे गलेको सामानहरू भन्सारबाट आउनु भएन विषादीहरू आउनु भएन तपाईँको विस्फोटक पदार्थहरू आउनु भएन जुन चिज समाजलाई हानि गर्छ र सरकारले प्रतिबन्ध लगाएको छ त्यो चिजहरू आउनु भएन भनिसकेपछि ती चिजहरू आउनु दिनु हुँदैन भन्ने कुरामा चाहिँ हामीले ल्याबहरू स्थापना गर्ने भन्सारका ठुल्ठुलो भन्सारहरूमा ल्याबहरू स्थापना गर्ने कारण हाम्रो विभागमा भएको ल्याबलाई पनि स्ट्रेन्थेन गर्ने र त्यो अनुसार काम गर्ने दोस्रो कुरा चाहिँ नन इन्ट्रुसिभ इक्विपमेन्ट भन्छ क्या एनआइआइई भन्छ त्यो भनेको के हो भने तपाईँको सबै मालवस्तुहरू नखोलिकन एक्सरेको माध्यमबाट अथवा इन्टेलिजेन्सको माध्यमबाट चाहिँ ती मालवस्तुहरूलाई चाहिँ जाँच्न सकिने त्यस्तो खालको एक्सरेहरू त्यस्तो खालको चाहिँ हामीले जाँच्ने मेसिनहरू चाहिँ हामीले यसपालि इन्स्टल गर्छौँ भनेर हामीले यसपालि बजेटमा भनेका छौँ होइन त्यसले गर्दा भन्सार प्रशासनमा चाहिँ ह्यासलहरू अझै धेरै कम हुने समय कम लाग्ने र नखोलिकन पनि हेर्न सकिने खालको त्यो विधि पनि हामीले गर्दैछौँ मूल्याङ्कन भन्सार मूल्याङ्कन प्रणालीलाई थप चुस्त दुरुस्त बनाउन पनि बजेटले केही कुरो बोलेको छ क्यारे के छ त्यसको विस्तृत प्रस्ताव यस्तो छ भन्सार भन्सार भन्ने बित्तिकै तपाईँ हामीले बुझ्ने भाषामा दुइटा कुरा हुन्छ एउटा चाहिँ भन्सारको वर्गीकरण अर्को चाहिँ मूल्याङ्कन वर्गीकरणले चाहिँ दरको निर्धारण गर्छ जुन आर्थिक ऐनले प्रस्ताव गरिरहेको हुन्छ मूल्याङ्कन भनेको चाहिँ कारोबारमा आधारित हुन्छ कारोबारमा आधारित भन्नाले कतिमा सामान ल्याएको छ त्यही हो त्यसको मूल्य भन्ने हुन्छ होइन त्यही भएर मूल्यलाई चाहिँ कारोबारमा आधारित मूल्य कायम गर्ने भन्ने हाम्रो एक नम्बर र महत्त्वपूर्ण कुरा त्यो हो त्यो चाहिँ हामीले सधैँ भन्ने सधैँ गर्ने सधैँ प्रयास गर्ने एउटा हाम्रो त्यो बुँदा हो हाम्रो त्यो प्रिन्सिपल हो होइन त्यसैमा रहेर चाहिँ हामीले काम गर्छौँ र सकेसम्म घोषणा सही गर्ने पैसाधिकर्ताहरूले चाहिँ आफ्नो मालवस्तुको सही घोषणा गर्ने सही मूल्य कायम गर्ने सही बिलविजकहरू पेस गर्ने र त्यसैलाई चाहिँ भन्सारले मान्यता दिने भन्ने विधिमै हाम्रो चाहिँ यो रहेको छ नयाँ तपाईँहरूको भाषामा दरबन्दी भन्छ क्यारे केही दरबन्दीहरू पनि थपिएका छन् क्यारे भन्सारमा कस्तो प्रकृतिका सामानहरूलाई छुट्टै वर्गीकरण गरेर नयाँ दरबन्दीमा प्रकृति मात्रै भन्नुहोस् जस्तो हामीले चाहिँ यसपटक के गर्यौँ भने अहिले पछिल्लो समय मलाई के लाग्छ भने भन्सारप्रतिको चासो अलिक मान्छेलाई बढिरहेको छ भन्सारप्रतिको चासो बढ्नु मतलब के हो भने ट्रेडप्रतिको चासो बढिरहेको छ पहिले ट्रेडप्रति यति धेरै चासो थिएन हुन त मिडियाको धेरै ठुलो रोल छ यो ट्रेडप्रति मान्छेलाई जागरुक बनाउनुको लागि ट्रेडप्रति जागरुक हुँदाहुँदै मान्छेहरूले स्पेसिफिक खालका डेटाहरू मागिरहेका छन् जस्तो एकजना बहिनीले हिजो मसँग आँप कति आयो सर जस्तो हामीले फलफुल तरकारी भन्थ्यौँ भने अब आँप लिची कति आयो होइन अब त्यो हामीले अहिले भन्न सक्ने अवस्था थिएन होइन जस्तो मैले अघि उदाहरणमा पनि भने जस्तो थर्मोमिटर मलाई एकजना मेरो सिनियरले त्यो थर्मल गन कति आएछ अरे हिसाब निकाल्नु पऱ्यो भन्नु अब थर्मल गनको त निक्लिँदैन अनि हामीले त्यसलाई छुट्टै स्पेसिफिक कोड बनायौँ नेसनल हेडिङ भन्छ त्यसलाई होइन पिपी भन्ने हामीले सुनेको थियौँ त्यसलाई हामीले छुट्टै नेसनल हेडिङ बनायौँ हो यसरी नेसनल हेडिङहरू नयाँ क्रिएट गर्यौँ हामीले 500 बढी त्यसले गर्दा चाहिँ डेटा चाहिँ अब स्पेसिफिक आउने भयो कति छन् आजका दिनमा त्यस्तो नेसनल हेडिङ र इन्टरनेसनल हेडिङ सहित यस्तो हुन्छ यो एचएस कोड भन्छ हार्मोनाइज सिस्टमको कोड जुन चाहिँ तपाईँले पृथ्वीमा देखेका सबै मालवस्तुहरूलाई चाहिँ यही 97 भागमा राखेर चाहिँ वर्गीकरण गरेको छ 97 भाग छ त्यो प्रत्येक भागभित्र शीर्षकहरू छन् शीर्षक उपशीर्षकहरू छन् करिब 5400 जति शीर्षक उपशीर्षकहरू त्यसमा छन् त्यो चाहिँ इन्टरनेसनल कोड भयो त्यो चाहिँ तपाईँको 6 कोड हुन्छ 1 2 3 4 5 6 अब 7 र 8 2 हामीले यसपालि थपेर त्यसलाई नेसनल हेडिङ बनायौँ त्यसले अझै स्पेसिफिक बनायो
त्यो भित्र पनि अझै स्पेसिफिक बनाउनु पऱ्यो भने अझै हामी दुई अङ्क थप्छौँ, दस अङ्कको हुन्छ। मैले चाइनाको हेरेको थिएँ, तेह्र अङ्कसम्मको स्पेसिफिक कोड छ मैले, भनेको प्रत्येक चिजको फरक फरक कोड छ त्यसको। त्यस कारणले गर्दा हामी सामान्य आँखाले हेर्दाखेरि कुरो बुझ्दैनौँ, कहिलेकाहीँ यो डेटा त तपाईँको मिलेन नि भनिरहेको हुन्छ, त्यो कोडहरू मिलिरहेको हुँदैन क्या, तलमाथि कोड परिरहेको हुन्छ, कहिलेकाहीँ घोषणा गर्दा तलमाथि हुन्छ। जस्तो हामीले कतिपय घोषणाहरूमा तलमाथि परेको कारणले गर्दा डेटामा तलमाथि परेको पनि हामीले धेरै देखेका छौँ, त्यो विषयमा छलफल पनि धेरै भएका छन्, हामीले मिडियामा पनि सुनेका छौँ। त्यस कारणले त्यो डेटामा तलमाथि नहोस् भन्नको लागि हामीले यो नेसनल हेडिङ क्रिएट गर्यौँ। डेटा मात्रै होइन, जस्तो कुनै एउटा स्पेसिफिक वस्तुलाई हामीले स्पेसिफिक ट्रिटमेन्ट गर्नु पऱ्यो। जस्तो अहिले प्लास्टिकका मालवस्तुहरू थुप्रो आउँछन्, तर त्योमध्ये हामीले यो पिपी बनाउने मेटेरियललाई चाहिँ हामीले छुट दिने भयो। भनेपछि पहिले प्लास्टिक भन्दाखेरि सबै छुट पाउँथे, अब त पिपीको प्लास्टिकले मात्रै छुट पाउने हो, अहिले त मास्क बनाउने त्यो कपडा र यो डोरीलाई छुट दिएको छ हामीले, त्यसको छुट्टै दियो हामीले, डोरीको छुट्टै स्पेसिफिक बनाइदियो कोड बनाइदियो। त्यसले गर्दा अब तपाईँले छुट्टै ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। भन्सार प्रशासनसँग उद्यमी व्यवसायी जो आयात निर्यातसँग जोडिनुहुन्छ, उहाँहरूको सधैँ गुनासो रहन्छ सन्दर्भ पुस्तिका देखाएर कर्मचारीले हुर्मत लिन्छन् भनेर। हिजोका दिनमा के थियो, यो बजेट पछाडि त्यो सिनारियोमा कम्प्लेन गर्ने अवस्था कति कुरो होला? वास्तवमा यो सन्दर्भ पुस्तिका भन्ने अहिले भन्दैन, त्यति अलिक पुरानो कथा हो यो, किनभने अहिले चाहिँ कस्तो छ भने हाम्रो भ्यालुएसन सिस्टम भन्ने हाम्रो आफ्नै आशिकुडा सिस्टमभित्रैको भ्यालुएसन कोड भन्ने सिस्टम छ। कुनै व्यवसायीले कुनै सामान ल्याउँदा आफैले घोषणा गर्छ यसको मूल्याङ्कन, त्यो मूल्याङ्कन आफै रिफ्रेसमा बस्छ। त अर्कोपल्ट उसले सामान ल्याएर फेरि इन्ट्री गर्दाखेरि पहिले सामान कतिमा आएको थियो भन्ने उसले ती कम्पेयर गरेर हेर्न सक्छ, हेर्न सक्ने भएकोले अहिले हामीले कुनै त्यस्तो रिफरेन्स कोड अथवा रिफरेन्स पुस्तिका भनेर राखिराखेको अथवा राखिराख्नुपर्ने छैन, अहिले त्यो त्यो छैन। तर उहाँहरूको गुनासो चाहिँ हामीले भनेको ल्याएको मालवस्तुको मूल्यमा उहाँहरूले राजी हुनुहुन्न भन्ने कुरा गर्छन्, त्यो चाहिँ अब उहाँहरूले भनेको मूल्य र हामीले भनेको मूल्यको बिचमा यथार्थ मूल्य वास्तविक मूल्य कायम गराउने प्रयासमा त्यो भइरहेको हुन्छ। सधैँ चर्चा भइरहन्छ, आजका दिनमा पनि त्यो चर्चा हटिसकेको छैन, न्यून बिजुलीकरण र अधिक बिजुलीकरण। त्यहाँनिर आयात निर्यातकर्ताहरूको इन्ट्रेस्ट कहाँनिर जोडिएको हुन्छ, त्यसलाई तपाईँहरूले कसरी ट्र्याक गर्नुहुन्छ? यस्तो छ, यसको शाब्दिक अर्थबाट पनि हामी कुरो बुझ्छौँ होइन, न्यून बिजुलीकरण भनेको बिललाई लागेको मूल्यभन्दा कममा बिल बनाउने, अथवा अधिक बिजुलीकरण भनेको लागेको मूल्यभन्दा बढीको बिल बनाउने हो। यो चाहिँ भन्सार प्रयोजनको लागि भन्दा पनि यो चाहिँ अपराध हो, यो एक किसिमले यो आपराधिक मान्छेहरूले आपराधिक क्रियाकलापसँग सम्बन्धित विषय हुन्छ यो। जस्तो यसलाई हामीले उदाहरणको लागि भन्ने हो भने अधिक बिजुलीकरण गऱ्यो भन्ने मतलब कम पैसामा सामान किनेर ल्याएँ तर बढी पैसा तिरेँ मैले भन्ने बिल बनाएँ, त्यसको अर्थ के हो भने यसले चाहिँ राष्ट्र ब्याङ्कबाट बढी पैसा पठाउनु पाएँ, त्यस कारणले गर्दा बढी पैसा उता नपठाउनु सक्यो भन्ने एउटा हो। अर्को चाहिँ कममा बिल बनायो भन्नु मतलब मैले कममा किनेर ल्याएँ भन्नु, भनेपछि उसले कम पैसा मात्रै पठायो होला, यो खालको पैसाको खेल गर्ने मुद्रा अपचलन गर्ने खालको होइन, हुन्डी व्यवसायहरू गर्ने खालको त्यो खालको विषयसँग यो जोडिन्छ, यो विशेष गरेर राष्ट्र ब्याङ्क राजसंसन भएको क्षेत्र देखाउनु पर्छ यो विषय। हुन्डीलाई ट्र्याक गर्ने सिस्टम पनि तपाईँहरूको यही नै हो? हुन्डी हाम्रो टेरिटोरीमा पर्दैन, तर हामी राजसंसनसँग बसेर काम गरेर यो विषयमा कुरा गर्न चाहन्छौँ। आशंका देखिएका गतिविधिहरूमा हामीले तुरन्तै यो चाहिँ राष्ट्र अनुसन्धान र सम्पत्ति शुद्धिकरणलाई हामीले यो खबर गर्छौँ, प्लस राष्ट्र ब्याङ्कको एफआइयु भन्ने छ त्यो एफआइयुलाई हामीले खबर गर्छौँ। अहिले स्वास्थ्य सामग्री आयात गरिएको र त्यसको मूल्यसँग सन्दर्भमा धेरै ठुलो बहस चल्यो, त्यो आयात हुँदा त अन्तत भन्सार प्रशासन भएरै क्रस हुन्छ होला, फलानु देशमा यति प्राइस तोकिएको थियो तिमीले यतिमा खरिद उठाएर ल्याए र यहाँ यतिमा सरकारलाई डेलिभरी गरिरहेका छन् भन्ने छ, त्यो बिचमा भन्सार प्रशासनको रोललाई कसरी हेर्ने? जस्तो एउटै सामान सिङ्गापुरले यतिमा दिन्छ, मलेसियाले यतिमा दिन्छ, या दक्षिण कोरियाबाट ल्याएको भए यति हुन्थ्यो तर यिनले फरक मूल्यमा नेपाल भित्र आए, त्यो बिचको स्पेसलाई चाहिँ तपाईँहरूले आफैले चाहिँ कसरी जजमेन्ट गरिरहनु भएको हुन्छ? त्यो भन्सार प्रशासनको कार्य उसमा पर्दैन, त्यो कार्यक्षेत्रमा पर्दैन, त्यो भनेको कस्तो भने पब्लिक प्रोक्युरमेन्टको कुरा गर्नु हो, पब्लिक प्रोक्युरमेन्टमा चाहिँ कम्पिटेटिभ प्राइसमा ल्याएर कमभन्दा कम पैसामा बढीभन्दा बढी क्वालिटीको सामान ल्याउनको लागि जुन पब्लिक प्रोक्युरमेन्ट गर्छौँ हामी सार्वजनिक खरिद गर्छौँ, त्यो सार्वजनिक खरिद गर्दाखेरि अन्तर्राष्ट्रिय बिडिङ मार्फत खरिद गरेको हुनाले त्यो चाहिँ महँगोमा ल्यायो कि भन्ने एउटा क्वेसन तपाईँले गरिराख्नु भएको छ, जुन चाहिँ भन्सार कार्यक्षेत्रभित्र पर्दैन। भन्सारमा जुन मालवस्तुहरू आउँछन् त्यसको मूल्य कति हो त भन्दा त्यसले जति घोषणा गर्यो त्यति नै हो,
त्यस कारणले यसको त उहाँ यति पर्छ नि भएर उनीहरूलाई हामीले भन्ने त्यो अथोरिटी हामीसँग रहँदैन. त्यसमाथि स्वास्थ्य सामग्रीको हकमा त धेरै त अहिले स्वास्थ्य मन्त्रालयकै जिम्मेवारीमा परेको हुनाले र स्वास्थ्य मन्त्रालयले आफैले वा उसलाई दानदातबाट आउने सहयोगबाट आउने भएको हुनाले धेरै त स्वास्थ्य सामग्री हामीले अहिले भन्सार छुट्टै गरेका छौँ होइन. त्यो हिसाबले चाहिँ त्यो समस्या छैन भन्सारको हकमा चाहिँ. तपाईँ यहाँ रहन्जेल जति समय रहनुहुन्छ त्यो बिचमा भन्सार प्रशासनको सुधारका थप केही पाइपलाइनमा रहेका कामहरू छन् भने अब पहिलो कुरा त हामीले यो नेपाल नेसन सिङ्गल विन्डो भन्ने जुन बनाउँदैछौँ त्यो सिङ्गल विन्डो बनाइसकेपछि मैले पहिले पनि तपाईँलाई भनेको थिएँ चमत्कार हुन्छ त्यो. किनभने एउटा आफ्नो देश आफ्नो क्षमता आफ्नो शासन होइन यो हाम्रो बुता अनुसारको काम गर्ने हो. यो सिस्टम चाहिँ नेपालले गरेको चाहिँ एकदमै ठुलो काम हुन्छ यो पहिलो कुरा. यो यसको लागि चाहिँ हामीले यो प्रयास गरिरहन्छौँ र एक वर्षभित्र त्यो हामी गर्न सक्छौँ भन्ने छ. दोस्रो कुरा चाहिँ यो डिजिटल स्क्यानिङको एक दुईवटा हामी मेसिनहरू राख्न खोजिरहेको छौँ. जुन मेसिन राख्न सकियो भने चाहिँ पाइलटिङ कहाँ कहाँ गरिँदैछ अहिले चाहिँ हामीले वीरगञ्ज र विराटनगरमा आइसिपी जुन बनिसकेको छ जाँच चौकी बनिसकेको हुनाले त्यो त्यो तयार भइसक्यो. विराटनगर वीरगञ्जमा चाहिँ अत्याधुनिक जाँच चौकी बन्यो त्यसलाई आइसिपी भन्छौँ हामीले होइन. आइसिपी बनिसकेपछि त्यसमा प्रोटोटाइप भन्छ नि इन्डियाबाट हेर्दा पनि दोकानबाट हेर्दा पनि उस्तै देखिन्छ त्यो भन्छ. त्यो बनिसकेको हुनाले त्यसमा चाहिँ अब हामीले भेहिकल स्क्यानरहरू राख्ने यसपालि राख्ने हाम्रो योजना छ. त्यो राख्यो भने चाहिँ मालवस्तुहरूलाई खोलेर धेरै हेरिराख्नुपर्ने त्योभित्र चाहिँ कुनै त्यस्ता प्रतिबन्धित मालवस्तुहरू छन् कि अब त्यसलाई हेर्न सकिने त्यो हामीले गर्छौँ दोस्रो कुरा. तेस्रो कुरा चाहिँ हामीले सेन्ट्रल क्लियरेन्स सिस्टम भन्ने एउटा बनाउन खोज्दैछौँ अहिले. सेन्ट्रल क्लियरेन्स सिस्टम भनेको कस्तो छ भने मैले पहिले पनि भनेको थिएँ रेड येल्लो र ग्रिन भन्ने तिनवटा च्यानल हुन्छ हाम्रो. ग्रिन च्यानल भनेको चाहिँ तपाईँले भेरिफिकेसन गर्नु पर्दैन कागजपत्र हेरेर मात्रै तपाईँले छोड्न सक्नुहुन्छ. ग्रिनमा त कागजपत्र पनि हेर्नु पर्दैन तपाईँको उसले पैसा तिर्छ जान्छ घोषणा गर्छ पैसा तिर्छ जान्छ. येल्लोमा उसले घोषणा गर्छ हामी कागज हेर्छौँ अनि पैसा तिर्छ जान्छ. यो येल्लो र ग्रिनको पोर्सन हेर्नु भने झन्डै 50% कारोबार हुन्छ देशभरिको. त्यो चाहिँ हामी एकै ठाउँबाट गर्न खोज्दैछौँ. अब चाहिँ प्रत्येक कार्यालयमा त्यो येल्लो र ग्रिनको काम नगराउने उनीहरूलाई रेडको मात्रै काम गराउने त्यसले गर्दा उनीहरूको भोलुम पनि घट्छ. कागज मात्रै हेर्नलाई त कार्यालयले हेर्नु पर्दैन नि विभागकै एउटा शाखाले हेर्न सक्छ भन्ने हिसाबले हामीले त्यसलाई सेन्ट्रल क्लियरेन्स सिस्टम भन्ने त्यो बनाउन खोज्दैछौँ. त्यो बनायो भने चाहिँ अरू मान्छेहरू अरू धेरै निकायहरूभन्दा यो एकदमै फरक र अत्याधुनिक निकाय हुनेछ. त्यो पनि हामी यसपालि चाहिँ गर्न खोजिरहेछौँ. कुनै छोटी भन्सार कार्यालयको स्तर उन्नति गर्ने वा कुनै महत्त्वपूर्ण भन्सार कार्यालयको रूपमा कसैलाई विकास गरेर त्यहाँ आवश्यक पूर्वाधार निर्माण गर्ने त्यस्तो केही प्रोजेक्ट छ? एकदमै सही प्रश्न गर्नुभयो. यो चाहिँ अलि हाइलाइटेड तरिकाले पनि भनिदिनु होला. खासमा कस्तो भयो भने भन्सार स्वास्थ्य चौकी स्कुल यो तिनवटा मान्छेले एउटै तरिकाले बुझिरहेछ क्या. यो अलिक फरक तरिकाको चिज हो. यो भन्सार कमभन्दा कम भएको राम्रो स्वास्थ्य चौकी बढी भएको राम्रो होइन. किनभने भन्सार भनेको त मालवस्तु बल्क साइजमा ल्याउने हो नि त. मैले एउटा अस्ति काहीँ भनेको पनि थिएँ जस्तो चम्चा लिएर खोलामा जाने होइन नि होइन ट्याङ्कर लिएर खोलामा जाने ट्याङ्करले ल्याएर यहाँ जारमा हाल्ने जारले गिलासमा अनि चम्चा हो नि त. हामी चम्चै लिएर समुद्र जान्छौँ खोला जान्छौँ. त्यस कारणले ट्रेडको हकमा कुरा गर्दाखेरि भन्सार सीमित भन्सारहरू हुने ती भन्सारहरू अत्याधुनिक हुने स्वचालित हुने अटोमेटेड हुने होइन र उनीहरू एकदम इफिसियन्ट हुने हो भने धेरै भन्सार खोलेर सबै ठाउँमा तपाईँ इफिसियन्ट बनाउनु पनि सक्नुहुन्न प्रविधि पनि रन गर्न सक्नुहुन्न त्यो खालको भिजिलेन्स पनि गर्न सक्नुहुन्न. भिजिलेन्स गर्न नसकेपछि त्यहाँ रिस्क पनि बढ्छ. एउटा रेभिन्यू रिस्क होला अरू सेक्युरिटीको रिस्क होला. जस्तो अहिले कोरोनाको बेला पनि हामीले हेऱ्यौँ नि त जति धेरै नाका त्यति धेरै समस्या पऱ्यो नि. हामीलाई दुइटा मात्रै नाका थियो भने हामी कति मजाले अहिले बनाउन सक्थ्यौँ नि. त्यस कारणले त्यो खालको कुराहरू चाहिँ हामीले गर्नुपर्ने छ. त्यो भएर हामीले अहिले छोटी भन्सारहरूलाई अपग्रेड गर्ने भन्दा पनि भएका भन्सारहरूलाई चाहिँ एकदमै अत्याधुनिक बनाउने प्रयास गर्नु छ. भन्सार विभागमा तपाईँ प्रवेश गरेपछि सुधारका के काम गरिरहनु भयो अहिलेसम्म? अहिले धेरै सुधारहरू भइरहेका छन्. भन्सार आफैमा सुधारको बाटोमा हिँडेको संस्था हो. मैले दाबीका साथै धेरैपल्ट भनिसकेको छु भन्सार नेपालको कुनै पनि विभागभन्दा भन्सार एक कदम अगाडि छ.
त्यो अर्थमा के भन्दाखेरि यसले डिजिटल सिस्टममा एकदमै छलाङ मारेको छ र अर्को कुरा चाहिँ यहाँभित्र काम गर्ने मान्छेहरूको इफिसियन्सी र यहाँको चाहिँ एक्सपर्टिजम हेर्नु भने तपाईँहरू छक्क पर्नुहुन्छ त्यो मैले अघि भने 5400 शीर्षकभित्रका उपशीर्षकका ती मालवस्तुहरूको अहिले यहाँ टाबु देखाएर जानु पनि गएर चाहिँ उहाँलाई सुन्नु भने अलिक उहाँले फाटा भन्न सक्नुहुन्छ यो यो इसियरसँग पर्छ र यसको यति रेट छ पोहोर कति थियो यति थियो परार कति थियो यति थियो त्यो भन्न सक्ने खालको क्यापेसिटी छ जुन डाक्टरहरूमा कम हुन्छ नि किताब पल्टाएर भन्छ नि त्यो पल्टाउनु पर्दैन त्यो खालको चाहिँ हाम्रो छ होइन अहिले चाहिँ यसपालिको आर्थिक ऐनले विशेष गरेर जुन वैदेशिक रोजगारबाट फर्किन्छन् कामदारहरू भन्ने जुन अनुमान गरेको छ नि फर्किएपछि उनीहरू विशेष गरेर कृषिमा आबद्ध हुन्छन् कृषिमा आबद्ध हुन्छन् भनिसकेपछि कृषि क्षेत्रलाई कसरी प्रायोरिटाइज गर्ने अथवा उसलाई चाहिँ कसरी उनीहरूलाई प्रोटेक्ट गर्ने भन्ने हिसाबले जस्तो बिउ बिजनहरूमा केही भन्सारहरू लागिरहेको थियो पहिले यसपालि त्यो हामीले एकदमै घटायौँ बिउ बिजनहरूमा जस्तो कृषिमा उपयोग हुने जस्तो जुनसुकै तपाईँको इक्विपमेन्ट मिल मेसिनरीहरूमा हामीले 1% लिएर सोच्छौँ यसको अर्थ के हो भने पैसै लाग्दैन होइन अर्को कुरा के छ भने जस्तो साना साना घरेलु उद्योगहरू छन् भने उनीहरूले ल्याउने मिल मेसिनहरूमा हामीले त्यस्तै 2% ल्याएर मै छोडिदिन्छौँ हामी यो खालका धेरै विधिहरू चाहिँ यसपालि के गरेर हुन्छ यहाँ आन्तरिक उत्पादन बढाउने मान्छेलाई कृषिमा आबद्ध गराउने यहीँका उद्योगहरूमा चाहिँ सहभागी गराउन के प्रयत्न गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ प्रयास गरियो भेटनरी हस्पिटलको लागि त्यस्तै आयुर्वेदिक औषधिहरू उत्पादन गर्नलाई आवश्यक पर्ने केही चिज छन् भने केही मेसिन छन् भने त्यस्तोको लागि जस्तो मास्क सेनिटाइजर पिपी बनाउने मेसिनहरूदेखि लिएर कच्चा पदार्थहरू सबै यहीँ उत्पादन गर्ने गरी त्यसलाई चाहिँ भन्सारमा धेरै छुटहरू हामी यसपालि दिएका छौँ यिनै कुराहरू छन् र अनि अर्को चाहिँ यो तरकारी फलफुलहरूको विषयमा पनि धेरै कुरा आयो नि तरकारी फलफुल चाहिँ किन आउन दिइरहेको छ यहाँको तरकारी कुहिरहेको छ यसपालि आर्थिक ऐनले तरकारी फलफुल विशेष गरेर प्राथमिक कृषि उपज भन्छौँ यसलाई हामी प्राथमिक कृषि उपज भनेको कृषि खेतबाटै सिधै लिएर आउन सकिने चिज वस्तुहरूमा चाहिँ हामीले धेरै बढायौँ र धेरै बढाउनु हुनाले म अलिकति चाहिँ निरुत्साहित गर्न खोजेँ त्यसको लागि जस्तो 5% लाग्थ्यो भने हामीले 9% पुऱ्याएको छौँ अहिले त्यसले गर्दा चाहिँ आन्तरिक उत्पादन बढ्ने छ हाम्रो यहाँका मानिसहरूले आफैले कृषि गर्नेछन् आफैले तरकारी फलाउने छन् फलफुल फलाउने छन् भन्ने एउटा चाहिँ सत्मन सत् प्रयास चाहिँ गरेको छ यसले चाहिँ डेफिनेटली केही न केही फरक पर्छ जस्तो मलाई लाग्छ भनेको यसपालि जुन भन्सारको नीति बजेटले अख्तियार गर्यो त्यो नीतिले आत्मनिर्भर अर्थतन्त्र भन्छौँ हामी समग्रतामा अन्तर्निर्भर पनि भन्नुहुन्छ तपाईँको भाषामा त्यो मार्गमा अघि बढ्न एउटा इट्टा थाप्छ एकदमै यसले विशेष गरेर हामीले यसपालि चाहिँ कृषि क्षेत्रलाई विशेष गरेर कृषि क्षेत्रमा चाहिने जुनसुकै सुविधाहरू पनि उपलब्ध गराउने हिसाबले चाहिँ अब जस्तो मलमा भन्सार लगाउनु भनेर न्युजमा आयो मलमा भन्सार लगाएको छैन तर मल भन्ने कुरा 3-4 किसिमका शीर्षकबाट आउँदो रहेछ हामीले शीर्षक अहिले फरक गऱ्यौँ शीर्षकलाई विशेष स्पेसिफिक गऱ्यौँ क्या जस्तो कृषिमा लाग्ने मललाई लाग्दैन तर अब तपाईँको प्लाइवुड फ्याक्ट्रीले ल्याउँदो रहेछ तपाईँको युरिया भने त्यसलाई त लाग्छ होइन अर्को तपाईँको एडेसिभ भन्ने हुन्छ नि जुन यो जुन टाँच्ने हुन्छ एडेसिभ त्यो एडेसिभ उत्पादन गर्नेले पनि ल्याउँदो रहेछ तपाईँको रासायनिक मल उसलाई त तपाईँको कृषि कार्यको जस्तो छुट दिन सकिँदैन त्यही भएर उसलाई चाहिँ भन्सार लगाइयो हो त्यो नबुझेर अहिले चाहिँ मिडियाहरूले चाहिँ रासायनिक मलमा पनि लगाइदियो बिउ बिजनमा पनि लगाइदियो भनिरहेको अवस्था छ तर त्यो होइन महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि यो लकडाउनको बेलामा यस्तो बेलामा पनि हाम्रा समाचारहरू हाम्रा भावनाहरू हाम्रा कुराहरू चाहिँ जनतासम्म ल्याउने जुन अवस्था दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू